गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यान मूलम गुरुमूर्ति, पूजा मूलम गुरुपदम, मंत्र मूलम गुरुर्वाक्य, मोक्ष मूलम गुरु कृपा। दर्शकहरु, यहाँहरुलाई दृश्य टिभीमा हार्दिक अभिनन्दन तथा स्वागत छ। म एसडी उपाध्याय यहाँहरुलाई पुनः आज हाम्रो यस कार्यक्रममा स्वागत गर्दछु। आज पनि म यहाँहरूलाई बाँकी रहेका लग्नको बारेमा चर्चा गर्नेछु र लग्नको साथसाथ उक्त लग्नमा कुन कुन लग्नमा कुन कुन रत्न धारण गर्ने वा नगर्ने त्यसै विषयमा केन्द्रित रहेर आज म यहाँहरू समक्ष अर्को एउटा भिन्दै लग्न लिएर उपस्थित पनि भएको छु। र आजको हाम्रो लग्न रहनेछ मकर, अर्थात् शनिदेव, लग्नको स्वामी शनि। मकर लग्नमा जन्मिने व्यक्ति बडो चलाक हुन्छन्, तेज बुद्धिका हुन्छन्, चिन्तनशील हुन्छन्, बडो गम्भीर प्रवृत्तिका हुन्छन्, एकोरो हुन्छन्। एउटा कुरामा लागेपछि त्यो कार्य फतेह नगरेसम्म, अर्थात् पूर्ण नगरेसम्म त्यसमा लागिरहन्छन् र बडो चलाक र कुटिल पनि हुन्छन्। कूटनीति ज्ञान यिनलाई प्रचुर मात्रामा जन्मजात नै भगवान्ले दिएर पठाएको हुन्छ। मकर अर्थात् मगरमच्छको आँसु भन्छन् नि, त्यस्तै हो। र मकर लग्नको स्वामी शनिदेव, त्यस कारणले गर्दा मकर लग्नमा जन्मिने व्यक्तिले सर्वप्रथम ग्राह्यता दिनुपर्छ नीलमलाई। नीलम रत्न लग्न पनि हो भने दोस्रो भावको स्वामी कुम्भ राशि अर्थात् शनिदेव धन पनि हो। लग्नेश र धनेश दुवै शनि, त्यस कारणले गर्दा मकर लग्नमा जन्मिने व्यक्तिले नीलम धारण गर्नु अति अनुकूल, अति लाभदायक, अति शुभ। अब लग्नको साथसाथ अर्को रत्न के धारण गर्ने त भन्दाखेरि, लग्नको मित्र जहाँ शनि उच्च मानिन्छ तुला राशि अर्थात् शुक्रदेव, शुक्र शनि मित्र हुन् र शुक्र मकर लग्नमा जन्मिने व्यक्तिका लागि सबैभन्दा कारक ग्रह, सबैभन्दा इम्पोर्टेन्ट प्लानेट। किनभने एउटा केन्द्रको स्वामी हो भने अर्को मूल त्रिकोण अर्थात् दशमेश र पञ्चमेश, दशमेश भने दशम भाव, पिता, राज्य, व्यापार, कर्म, जीवनको क्यारियर, श्रेष्ठता, राज्यबाट पाउने, स्टेटबाट पाउने सम्मान, सबै दशम भावबाट हेरिन्छ। आफ्नो जीवनमा समग्र प्रोग्रेस, उन्नति कहाँबाट हुन्छ त भन्दाखेरि दशम भावबाटै हेरिन्छ। पितासँगको सम्बन्ध पनि दशम भावबाट हेरिन्छ। त्यस कारणले गर्दा मकर लग्नमा जन्मिने व्यक्तिको पञ्चम भावको स्वामी वृष राशि हुन्छ भने मूल त्रिकोणको र दशम भाव केन्द्रको स्वामी तुला राशि। त्यसकारण पन्ना बुद्ध हो, हीरा शुक्र हो भने नीलम शनि हो, यी तिनै मित्र हुन् र नीलमसँग एउटा हीरा हो भने अर्को नवम भावको स्वामीको रत्न धारण गर्ने त्यो हो कन्या राशि अर्थात् बुद्ध। त्यसकारण दर्शकहरू, यहाँहरूले मकर लग्नमा तपाईँ हामी जो कोहीले पनि यदि जन्म लिएका छौँ भने त्यस्ता व्यक्तिले एउटा नीलम, एउटा हीरा, एउटा पन्ना धारण गर्ने हो भने यसले जीवनमा समग्र अनुकूलता प्रदान गर्छ, पूर्णता प्रदान गर्छ, सुख समृद्धि प्रदान गर्छ। सूर्यलाई ज्ञानको कारक, बृहस्पतिलाई ज्ञानको कारक मानिन्छ भने बुद्धलाई बुद्धिको कारक मानिन्छ। बुद्ध रत्न वाणिज्यको पनि कारक हो, व्यापारको पनि कारक हो, धनको पनि कारक हो। कुबेर साधना गर्नको लागि बुधबारकै दिन छानिन्छ र भगवान् श्री गणेशसँग सिधा सम्बन्ध बुद्धको हुन्छ। र जसले आफ्नो चिनामा कुण्डलीमा बुद्ध नीचको छ भने त्यस्ता व्यक्तिले गणपति साधना नित्य ओम गम गणपते नमः भनेर चाहिँ नि एक माला मुङ्गा मालाले जप गर्ने हो भने बुद्ध पूर्ण अनुकूल हुन्छ। त्यसकारण मकर लग्नमा जन्मिने व्यक्तिले एउटा नीलम, एउटा हीरा, एउटा पन्ना मूल त्रिकोण रत्न धारण गर्दा जीवनमा समग्र सुख प्राप्त हुन्छ, शुभ हुन्छ, लाभ हुन्छ, यश हुन्छ, कृति हुन्छ र ग्रहमा भएका दोषहरू हटेर जान्छन्। सम्पूर्ण ग्रहलाई यसले अनुकूल गर्छ, यी तिनै ग्रहको प्रभाव बढेर जान्छ जीवनमा। र अब यसको साथसाथ लाउन नहुने रत्न के त भन्दा एउटा पुष्पराज, एउटा रुबी माणिक्य, सूर्यको रत्न, पुष्पराज बृहस्पतिको रत्न। किनभने यी शनिका शत्रुहरू हुन्, सूर्य पिता, शनि पुत्र, बाबु छोरा शत्रु हुन्, मङ्गल पनि शनिको शत्रु हो।
बृहस्पति शत्रु त होइन, समभाव हुन्छ, तर पनि मकर लग्नमा दुई नीच भावको स्वामी हुन्छ बृहस्पति। तेस्रो भाव र बाह्रौँ द्वादेश, द्वादेश भनेको नाश, कोर्ट कचेरी, अड्डा अदालत, मुद्दा मामला, प्रदेश गमन, शय्या सुख, शय्या अर्थात् सुत्ने सुख। त्यस कारणले गर्दा मकर लग्नमा जन्मिने व्यक्तिले यी रत्नहरू धारण गर्नु हुँदैन। अब हिरा पन्ना निलमसँग राहु र केतुको अवस्था हेरेर गोमेद र लहसुनिया क्याट्साई यो दुइटै रत्न पनि धारण गर्न सकिन्छ, तर त्यसको लागि कुण्डली परीक्षण हुन अनिवार्य छ। जानकार आचार्य पण्डित रत्न विज्ञसँग कुण्डली परीक्षण गराएर बाँकी यी दुई रत्न पनि धारण गर्न मिल्छ। र रत्नलाई कसरी धारण गर्ने मैले विगतमा पनि यहाँहरूलाई चर्चा गर्दै आएको छु। शुभ समय शुभ साहित्यमा खरिद गर्ने, शुभ समयमा निर्माण गर्ने, शुभ दिन प्रत्येक रत्नको उसैको बार पारेर शुभ मुहूर्तमा शुभ समयमा शुभ होरामा धारण गर्ने, राम्रोसँग पूजा गर्ने, दुधले स्नान गराउने, गङ्गाजलले स्नान गराउने, सोही अनुरूप यी रत्नहरू धारण गर्ने। यसरी रत्न धारण गर्दा मकर लग्नमा जन्मिने व्यक्तिको जीवनमा उन्नति प्रगति मार्ग प्रशस्त भएर जान्छ। र अब आज मकर लग्नको बारेमा यति नै चर्चा गर्दै म यहाँहरूसँग पुनः अनुरोध गर्छु, हाम्रो यस कार्यक्रमलाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्ने प्रार्थना गर्दै यहाँहरूको अगाडि म आज बिदा माग्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रमबाट म एसडी उपाध्यायलाई बिदा दिनुहोस्। जय गुरुदेव।